नमस्कार, म प्रकाश घिमिरे. कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ. हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा केन्द्रित रहेर विविध सामग्री प्रस्तुत गर्छौँ. आजको कार्यक्रममा हामी नेपालले आजभन्दा 15 वर्ष अगाडि कानुनी मान्यता प्रदान गरेको गर्भपतन सेवाको अवस्था कस्तो छ अनि त्यसमा काम गरिरहेका सङ्घ संस्थाहरूको अनुभव के छ त भन्ने बारेमा केन्द्रित रहेर सामग्री तयार पारेका छौँ र त्यही सामग्री आजको कार्यक्रममा प्रस्तुत गर्छौँ. गर्भधारण केही इच्छित हुन्छ त केही अनिच्छित हुन्छ. अनिच्छित गर्भधारणलाई गर्भपतन गराउनुपर्ने बाध्यता आइपर्छ. त्यसले धेरै आमाहरूको ज्यान जोखिममा राख्यो. त्यसैले गर्दा यो जोखिम घटाउनका लागि नेपालले आजभन्दा 15 वर्ष अगाडि गर्भपतनलाई कानुनी मान्यता प्रदान गर्यो. तर पनि धेरै आमाहरूलाई यो गर्भपतनको बारेमा थाहा छैन. यस बारेमा जानकारी दिन र यो सम्बन्धीको सेवा प्रवाहलाई समेत सहयोग गर्नका लागि नेपालमा विभिन्न सङ्घ संस्थाहरूले समेत काम गरिरहेका छन्. आजको रूपान्तरण कार्यक्रममा हामी यही सुरक्षित गर्भपतनको क्षेत्रमा काम गरेर अनुभव सङ्गालेका विभिन्न सङ्घ संस्थाहरूको धारणा प्रस्तुत गर्छौँ. सबैभन्दा पहिले लागौँ नेपाल परिवार निवेदन सङ्घको यो अनुभव र धारणातर्फ. 2002 लिगलाइज भयो नेपालमा सुरक्षित गर्भपतन सेवा अथवा सेफ एबोर्सन सर्भिसेसहरू. अनि हामी नेपाल परिवार नियोजन सङ्घले चाहिँ 2004 हामीले सर्भिसहरू स्टार्ट गरेको र सुरुमा 3 क्लिनिकबाट हामीले 2004 स्टार्ट गरेको र हाल 2017 चाहिँ हाम्रो झन्डै 47 क्लिनिकबाट हामीले सेवाहरू प्रदान गरिरहेका छौँ. त्यसमा 2 सेवाहरू छन्, होइन, एउटा चाहिँ सर्जिकल मेथडबाट जसलाई एमबिए प्रोसिड्युर भन्छ र अर्को चाहिँ मेडिकल मेथडबाट, र 2 प्रोसिड्युरहरूबाट चाहिँ हामी चाहिँ सेवाहरू प्रदान गर्दै आइरहेका छौँ हाम्रो क्लिनिकहरूबाट. र त्यो हाम्रो 47 क्लिनिकमध्ये 22 चाहिँ डक्टर बेस्ड क्लिनिकहरू हुन् जसलाई चाहिँ हामी फ्यामिली हेल्थ क्लिनिक भन्छौँ. र त्यो फ्यामिली हेल्थ क्लिनिकबाट चाहिँ हामीले 2 मेथडबाट सेवाहरू प्रदान गरिरहेका छौँ, सर्जिकल पनि मेडिकल पनि. र बाँकी रहेका अरू क्लिनिकहरूबाट चाहिँ जसलाई हामी कम्युनिटी क्लिनिक भन्छौँ, त्यो चाहिँ स्टाफ नर्स बेस्ड क्लिनिकहरू हुन्, त्यहाँबाट चाहिँ हामी मेडिकल एबोर्सन मात्रै सेवा प्रदान गर्दछौँ. एबोर्सन भन्नुमा साथ एकदम सेन्सिटिभ इस्यु हो कि अरू सर्भिस हेरिकन चाहिँ एकदम सेन्सिटिभ इस्यु हो. किन भन्दाखेरि जुन सर्भिस प्रोभाइडरहरू स्किल छैन भने त्यसले कम्प्लिकेसन रेटहरू बढाउन सक्छ, होइन. त्यस कारणले सर्भिस प्रोभाइडर, मेरो विचारमा चाहिँ सर्भिस प्रोभाइडरहरू पनि स्किल हुनुपर्छ र काउन्सिलिङ जुन सेवा लिनुभन्दा अगाडि जुन काउन्सिलिङ हुन्छ त्यो काउन्सिलिङ सेवाहरू पनि एकदमै क्वालिटी हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ हामीले यो सेवालाई अलिकति सेवा लिइसकेपछि पनि अनि हामीले गुड भन्ने क्वालिटी काउन्सिलिङ प्रोभाइड गर्नुपर्छ र सेवा लिइसकेपछि हामीले परिवार नियोजनको सेवा जसलाई चाहिँ पोस्ट एबोर्सन कन्ट्रासेसन भन्छौँ त्यसलाई पनि हामीले जोड दिनुपर्छ. किन भन्दाखेरि अब जस्तै सुरक्षित गर्भपतन भनेको महिलाको अधिकार हो, तर अधिकार भन्दैमा यसलाई प्रमोसन पनि गर्नु हुँदैन मेरो विचारमा, होइन. किन भन्दाखेरि हामी जो महिलाले अब भनौँ न असुरक्षित गर्भपतन गरिरहेको छन् त्यसलाई हामीले सुरक्षित तरिकाले सेवा दिनुपर्छ, तर यसलाई प्रमोट गर्ने होइन कि. तर यहाँ नेपालमा कस्तो प्र्याक्टिस भइरहेको छ भन्दाखेरि अलिकति विकृतिको रूपमा गर्भपतनलाई चाहिँ लिइरहेको छ, भनौँ न अब चाहिँ रिपिटेड एबोर्सन भन्छौँ झन्. त्यसले गर्दाखेरि यो रिपिटेड एबोर्सनलाई रिड्युस गर्नु पऱ्यो, किनभने पोस्ट एबोर्सन कन्ट्रासेसन अपटेकलाई जोड दिनु पऱ्यो. त्यसमा पनि लार्क जुन लङ एक्टिङ रिभर्सल मेथड जस्तो आइसिडी इम्प्लान्टलाई जोड दिनु पऱ्यो. किन भन्दाखेरि अहिलेसम्म हाम्रो परिवार नियोजनको हाम्रो डाटा हेर्दाखेरि चाहिँ 2016 डाटा हेर्दाखेरि चाहिँ जम्मा हामीले 16% मात्र हाम्रो पोस्ट एबोर्सन अपटेकको जुन डाटा छ, तर ओभरअल नेपालको हेर्ने हो भने चाहिँ त्यो एकदम कम छ, झन्डै बिलो 10% छ. त्यस कारणले पोस्ट एबोर्सन कन्ट्रासेसनमा पनि जोड दिनुपर्छ जस्तो लाग्छ, किन भन्दा त्यसले गर्दा रिपिटेड एबोर्सनहरूको चाहिँ कम गर्न सक्छ. तर एबोर्सन भन्न सक्छ अथवा सुरक्षित गर्भपतन सेवा चाहिँ गुड क्वालिटीको हुनु पऱ्यो, राम्रो सेवा हुनु पऱ्यो, राम्रो स्किल प्रोभाइडरहरूबाट हुनु पऱ्यो जस्तो मलाई लाग्छ. अहिले के भन्दा मेडिकल एबोर्सनमा अलिकति विकृति आइरहेको छ, हेर्नुहोस्, होइन. नेपाल सरकारले 4 मेडिकल ड्रग्सहरूलाई मात्र रजिस्टर मान्यता प्राप्त दिएको छ, तर यहाँ 20+ चाहिँ नि अनरजिस्टर्ड ड्रगहरू युज भइरहेछ, जसले विकृति लिएर आइरहेको छ. क्या के भन्दाखेरि
परिवार नियोजनको सेवा जस्तो गरेर चाहिँ एबोर्सनलाई लिइरहेको छ त्यो होइन के त्यो विकृतिलाई हटाउन चाहिँ नि अवेरनेस क्याम्पेनहरू गर्नु पर्यो हैन अनि त्यो गभर्नमेन्टले भन्नु न नेपाल सरकारले विशेष गरी परिवार स्वास्थ्य महासंघले एउटा मोनिटरिङ मेकानिजम भनेर गठन गरेर त्यो मेकानिजमलाई स्ट्रङ बनाउनु पर्यो हामी जस्ता संस्थाहरू सबै मिलेर चाहिँ नि यो चाहिँ नि इलिगल ड्रग प्रोभिजनलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो हैन जसले गर्दाखेरि चाहिँ नि के भन्दाखेरि यो विकृतिलाई हामी हटाउन सक्छौँ तर अब मेरो विचारमा चाहिँ नि अब सेवालाई अब सेवा सुरक्षित गर्भपतन सेवा नै एकदमै दिनै हुन्न भन्ने एकदम यसले एकदम ठुलो विकृति ल्यायो भने चाहिँ नि होइन तर महिलाको अधिकार महिलाको सुरक्षाको लागि महिलाको हेल्थको लागि चाहिँ नि हामीले सेवालाई चाहिँ नि सेवाको पहुँच चाहिँ नि पुर्याउनुपर्छ जस्तो लाग्छ नेपालमा सुरक्षित गर्भपतनका लागि नेपाल सरकारले निश्चित मापदण्ड तोकेको छ र निश्चित सङ्घ संस्था र निश्चित व्यक्तिले मात्रै जसले त्यो मापदण्ड पुरा गरेको छ त्यसले मात्रै यो सेवा दिन पाउँछ चाहे सरकारी होस् चाहे गैर सरकारी होस् यति हुँदाहुँदै पनि गर्भपतन गराउने व्यक्तिहरू असुरक्षित तरिकाले गराइरहेको पनि पाइन्छ यो असुरक्षित र सुरक्षित गर्भपतन सम्बन्धीको अवस्था कस्तो देखिन्छ त यो क्षेत्रमा काम गरिरहेको कृपा संस्थाका डाक्टर आनन्द तामाङसँग गरिएको कुराकानीको यो अंश प्रस्तुत गर्छौँ यहाँनिर यो अब गर्भपतन कतिको हुने गर्दछ त्यसलाई चाहिँ एबोर्सन इन्सिडेन्स भन्छु र कति हदसम्म चाहिँ नचाहेको गर्भ रहन्छ महिलाहरूकोमा र त्यसको परिणाम के हुन्छ भन्ने खालको अध्ययन गरेको थियौँ अब फाइन्डिङमा चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ हाम्रो नेपालमा त्यो वर्ष 2014 आजभन्दा दुई वर्ष अगाडिको अध्ययनले चाहिँ त्यो वर्षमा चाहिँ 3,23,000 महिलाले चाहिँ एबोर्सन गरेको देखिन्छ मिन्स 3,23,000 एबोर्सन भएको देखिन्छ र तीमध्ये चाहिँ धेरै जस्तै 58% चाहिँ गैर कानुनी रूपमा गर्भपतन हुन्छ यहाँलाई थाहा नै होला कि नेपालमा गर्भपतनले कानुनी मान्यता पाएको अहिले करिब 14 वर्ष भइसकेको छ र कानुनी रूपमा चाहिँ गर्भपतन गर्नु पाउनुको लागि चाहिँ नेपाल सरकारले ठाउँ ठाउँमा कस्ता खालको स्वास्थ्य केन्द्रलाई चाहिँ सुनिश्चित गर्ने कस्ता खालको तालिम दिने भने तापनि यसले के देखाउँछ भन्दाखेरि अधिकांश गर्भपतन चाहिँ महिलाले लुकुछिपी या अध्यक्ष या तालिम प्राप्त नभएका व्यक्तिबाट चाहिँ एबोर्सन गर्ने गरेको पाइन्छ यो तथ्याङ्क चाहिँ अब हामीले बुझ्दाखेरि चाहिँ 14 वर्षमा उति साह्रो हामीले असुरक्षित गर्भपतनलाई हटाउन लागि चाहिँ प्रयास गरेका छ त्यसपछि उति सफल भएको छैन यसलाई अझै जोड गर्नुपर्ने देखिन्छ असुरक्षित गर्भपतन बढी भएको कारण चाहिँ एउटा मात्रै कारण छैन यसको धेरै कारण छ पहिलो कारण चाहिँ अब नेपाल सरकारले एउटा मापदण्ड राखेको जसको कारण चाहिँ कुन स्वास्थ्य संस्था र कुन स्वास्थ्य कर्मीले चाहिँ गर्भपतनको सेवा दिनु पाइने नपाउने त्यसको लागि तालिम पनि दिनुपर्छ त्यसले गर्दाखेरि पनि यो आजसम्म हाम्रो नेपालभरिमा जम्मा 2,200 जति स्वास्थ्य केन्द्रहरू छ जसबाट चाहिँ सुरक्षित गर्भपतन सेवा को सुविधाहरू उपलब्ध गराउन सक्ने छ त्यही कारण चाहिँ अब 75 जिल्ला भए तापनि सबै जिल्लाका गाउँका टाढा टाढा गाउँहरू छ या दुर्गम क्षेत्रमा चाहिँ सेवाको पहुँच पनि कम भएको हुनाले पनि त्यहाँको महिलाहरूले चाहिँ समयमा त्यो सेवा उपलब्ध गर्नु नपाएर उहाँलाई चाहिँ असुरक्षित रूपमा नै गर्भपतन गर्नु बाध्यता पर्छ अर्को कुरा के हो भन्दाखेरि चाहिँ गर्भपतन भन्ने एउटा संवेदनशील या सेन्सिटिभ कुरो नै हो र महिलाले चाहिँ गर्भपतन सम्बन्धी उहाँले आफैलाई समाजबाट स्टिग्माटाइज हुन्छ भन्ने उहाँको जो भावना विचारहरू छ त्यसले गर्दाखेरि पनि खुल्लम रूपमा कसैलाई सोधेर कहाँ पाउँछ यस्तो सेवा कहाँ जानुपर्ने हो भन्ने पनि सोध्नु पनि गाह्रो नै छ उहाँलाई होइन त्यही कारण चाहिँ उहाँले लुकुछिपी गर्नु चाहन्छ अर्को कारण पनि अब हाम्रो देशमा जो 1800 किलोमिटरको ओपन बोर्डर छ इन्डियासँग त्यसले गर्दाखेरि इन्डियाबाट पनि सस्तोमा सस्तोको औषधिहरू छिर्छ नेपाल सरकारले खालि 4 औषधिलाई मात्र मान्यता दिएछ यो मेडिकल एबोर्सन औषधिद्वारा गर्भपतन गर्नुको लागि त्यो भए तापनि धेरै यस्ता खालको
लाइसेन्स नपाएको औषधिहरू पनि नेपालभित्र बजार बजारमा छिरेर र महिलाले चाहिँ त्यो औषधिहरू प्रयोग गर्छ। थर्ड मुख्य कारण यो असुरक्षित हुन चाहिँ महिलाहरूलाई चाहिँ उहाँले धेरैलाई थाहा छैन, अधिकांश 50% माथि महिलाहरूलाई चाहिँ थाहा नै छैन कि हाम्रो देशमा गर्भपतनले कानुनी मान्यता पाएको छ र सुरक्षित गर्भपतन सेवा पाउने ठाउँ चाहिँ कहाँ छ भने त्यो थाहा नभएको कारणले पनि यो लुकी छिपी गैर कानुनी रूपमा गर्भपतन गर्ने गराउने को चाहिँ तथ्याङ्क बढी भएको नै अहिलेको स्थिति त्यस्तो छ। सुरक्षित गर्भपतनको सेवा दिने र सचेतना वृद्धि गर्ने क्षेत्रमा निरन्तर लागिरहेको अर्को संस्था हो एमएसआई अर्थात् मेरी स्टप्स इन्टरनेसनल। यो संस्थाले यो क्षेत्रमा काम गर्दा कस्तो अनुभव सङ्गालेको छ अनि यो क्षेत्रमा के कस्ता समस्या देखिन्छन्, के कस्ता रिक्तताहरू देखिन्छन् त लागौँ मेरी स्टप्स इन्टरनेसनलको यो अनुभवतर्फ। सुरक्षित गर्भपतन चाहिँ हामीले दुईवटा च्यानलबाट चाहिँ डेलिभर गर्छौँ होइन। एउटा चाहिँ हाम्रो सेन्टरहरू छन् होइन, हामीले सेन्टर भन्छौँ क्लिनिक भन्दैनौँ होइन। हाम्रो 36 सेन्टर छ 32 जिल्लामा होइन, नेपालभरि नै छ। त्यहाँ चाहिँ हामीले तपाईँको पोस्ट अबोर्सन केयर, कम्प्रिहेन्सिभ अबोर्सन केयर चाहिँ हामीले प्रोभाइड गर्छौँ, एउटा त्यो भयो। अर्को चाहिँ हाम्रो सोसल मार्केटिङ विङ पनि छ। सोसल मार्केटिङ विङमा चाहिँ हजुरको हाम्रो आफ्नै प्रडक्ट छ मेडिकल अबोर्सनको, म्यारी प्रेस्ट भन्ने, त्यो चाहिँ हामीले क्याकलिस्टेड साइट्सहरूमा डिस्ट्रिब्युसन गर्छौँ। अब हामीले पनि अलिकति कोसिस गर्छौँ हजुरको, तर जे चिज हामीले गर्छौँ हाम्रो गभर्मेन्टसँगै मिलेर गर्छौँ, हाम्रो सरकारसँग मिलेर गर्नुपर्ने हो। अनि अब हामीले अब यो लिगालिटीको बारेमा पनि बुझाउनु पर्यो, एउटा चिज त्यो भयो। र यो सेवा सेवै हो हजुरको, यो सेवा चाहिँ हजुरको अभाइलेबल छैन भने होइन, यसको इफेक्ट चाहिँ के हुन्छ त, धेरै चिजलाई इफेक्ट गर्छ हजुरको होइन। मटर्नल मोर्टालिटी हुन्छ कि तपाईँको, अब मान्छेहरूले चाइल्डहुड म्यारेजै गर्छ होइन, यही कारणले भन्नु पऱ्यो। अरू मान्छेहरूको अब ज्यानमै खतरा हुनसक्ने सिचुएसनहरू हुन्छ, यस्तो चिजहरू चाहिँ हामीले भुल्छौँ कहिले कहिले। यसो यसको बारेमा कुरा गर्दाखेरि अब गर्भपतन भनेको फ्यामिली प्लानिङ मेथड होइन, र हामीले एउटा चिज चाहिँ एकदम क्लियरली के भन्नुपर्छ भनेदेखि, जस्तो हाम्रो सेवामा हाम्रो सेन्टरहरूमा तपाईँले अबोर्सनै गर्न आउनु हुँदाखेरि, गर्भपतन गर्न आउनु हुँदाखेरि पनि तपाईँले त्यसपछि हामीले काउन्सिलिङ गरेर हजुरलाई तपाईँको फ्यामिली प्लानिङ मेथड पनि हामीले पोस्ट अबोर्सन फ्यामिली प्लानिङ भन्छौँ हजुरको, त्यो पनि गर्छौँ। हामी पछाडि नै छौँ भनेर बुझिरहेछौँ हजुरको। अस्ति मात्रै तपाईँको कुन चाहिँ नेसनल डेलीमा निकालेको थियो होइन, नेसनल दैनिक पत्रिकामा चाहिँ निकाल्दाखेरि भनिरहेको थियो कति प्रतिशत, 68% हो कि कति चाहिँ, यो चाहिँ कोट नगर्नु चाहिँ आइ एम नट स्योर, 60% काठमाडौँमै महिलाहरूले चाहिँ अहिलेसम्म सुरक्षितको सट्टा असुरक्षित गर्भपतन नै गरिरहेछन् भन्ने कुरा निस्किएको थियो। यो जबसम्म असुरक्षित हुन्छ गर्भपतन तबसम्म हाम्रो काम सकिएको छैन भनेर हामीले बुझ्नु पऱ्यो होइन। हामीले मात्र होइन, धेरै यस्तो अर्गनाइजेसन्सहरू पनि छन् हामीले यस्तै काम गर्ने, र यसमा हाम्रो सरकार पनि सँगसँगै लाग्नु भएको छ। सो त्यही ठुलो कुरो हो भन्नु पऱ्यो। सुरक्षित गर्भपतनको क्षेत्रमा नेपाल सरकारको प्रयास अनि स्वास्थ्य क्षेत्रमा काम गर्ने विभिन्न गैर सरकारी सङ्घ संस्थाले गरेको यो प्रयास र यो सहयोगले एक किसिमको सचेतना वृद्धि र सेवा प्रवाहमा विस्तार त भएको छ, तर यो पर्याप्त छैन। अझै पनि हामीले गर्भपतन गर्ने आमाहरूलाई बचाउनका लागि धेरै काम गर्न बाँकी छ। त्यसो भए यसरी छरिएर रहेका सेवाहरूलाई कसरी एकीकृत गर्न सक्छौँ त हामी, जसले गर्दा हामीले दिइरहेका सेवाहरू अझ बढी प्रभावकारी हुन् र धेरैभन्दा धेरै यसको आवश्यकता भएका व्यक्ति समक्ष पुगुन्। अब यसै सेरोफेरमा रहेर हामीले डाक्टर दीप श्रेष्ठ डङ्गोलसँग कुराकानी गरेका छौँ। अब हामी प्रस्तुत गर्छौँ यो कुराकानीको अंश। कृपा भन्ने संस्थाले चाहिँ नि 58% चाहिँ नि असुरक्षित गर्भपतन भइरहेको भनेर तथ्याङ्कले देखाइरहेको छ। किन हो त भन्दाखेरि मलाई लागेको एउटा जनचेतना पनि यो चाहिँ नि महिलाको कमी, जनचेतनाको कमीले गर्दाखेरि होइन, मैले जनचेतना चाहिँ नि अब कमी कहाँबाट हुन्छ, एउटा आफै महिलाले पनि एउटा जनचेतना पनि चाहिँ नि अगाडि लिएर जानुपर्छ जस्तो लाग्छ होइन। किनभने एउटा असुरक्षित गर्भपतन गर्नुको कारण
ले गर्दा यो चाहिँ नि मातृ मृत्यु हुन सक्ने त्यसको मुखसम्मै पुग्ने पनि अवस्था हामीले देखि नै रहेछ त्यसैले चाहिँ नि एउटा महिलाले आफ्नो यो कुन ठाउँमा जानु हुन्छ कुन ठाउँमा जानु हुन्न भनेर पनि एउटा गर्नुपर्छ भने सँगसँगै जुन चाहिँ नि उहाँहरूको परिवारहरू हुनुहुन्छ हैन परिवारहरूले पनि थाहा पाउनु पर्छ कि यो चाहिँ नि सुरक्षित ठाउँमै जानुपर्छ असुरक्षित ठाउँमा गयो भने चाहिँ नि उहाँहरूलाई धेरै समस्या आइपर्न सक्छ त्यसैले सुरक्षित गर्भपतन ठाउँमै गएर किनभने त्यहाँ गयो भने एउटा सुरक्षित सँग चाहिँ नि सेवा प्रदायकहरूले जो तालिम प्राप्त लिएर चाहिँ नि सेवा पनि उहाँले दिन सक्नुहुन्छ साथसाथै चाहिँ नि उहाँहरूको गोपनीयता किनभने उहाँहरू यो असुरक्षित जाने अर्को मुख्य कारण चाहिँ नि एउटा गोपनीयता कायम नहुन सक्छ कि भन्ने एउटा गलत धारणा जुन समाजमा छन् त्यो पनि हुन सक्छ तर त्यो चाहिँ होइन भनेपछि एउटा उहाँहरूलाई सेवाको बारेमा थाहा छैन थाहा छैन दोस्रो चाहिँ मेरो गोपनीयता चाहिँ रहँदैन कि भन्ने एउटा किनभने समाजको मनोविज्ञान जुन छ नि समाजमा उहाँहरूलाई एउटा गर्भपतन गरिसकेपछि हेर्ने दृष्टिकोण फरक छ त्यसलाई फेस गर्न गाह्रो हुन्छ भन्ने हिसाबले उहाँहरू चाहिँ म त्यसलाई लुकेर खुलेर होइन कि लुकेर गर्ने एउटा हाम्रो सामाजिक व्यवहार र त्यो एउटा सोचाइले गर्दाखेरि मूल रूपमा यी दुईवटा कारण चाहिँ तपाईँ देख्नुहुन्छ देखेछु हजुर त्यसो भए उहाँहरूले बुझ्नुपर्ने कुरा के हो किन यो सुरक्षित गर्भपतनलाई लुकेर होइन खुलेर गर्ने त सुरक्षित गर्भपतन किन ल्याइएको त सरकारले नेपाल सरकारले किन ल्याइयो त मुख्य कारण के हो त एउटा मातृ मृत्यु दर घटाउन र अर्को चाहिँ नि महिलाको प्रजनन स्वास्थ्य र अधिकारलाई हनन नहुनको लागि चाहिँ नि यो ल्याइएको हो भनेपछि सुरक्षित गर्भपतन गर्दाखेरि त्यो गर्भपतन गराउने व्यक्तिको जीवन सुरक्षित रहन्छ खतरामा पर्दैन पर्दैन तर असुरक्षित ढङ्गले गर्भपतन गराउँदा त्यसमा चाहिँ जोखिम चाहिँ नि बढी पनि हुन्छ किनभने असुरक्षित ढङ्गले त गरिन्छ नि त होइन किनभने त्यहाँ चाहिँ नि हाम्रो इन्फेक्सन प्रिभेन्सन भन्छौँ होइन त्यसमा चाहिँ नि जटिलता आयो भने तुरुन्तै व्यवस्थाहरू के गर्नुपर्छ त्यहाँ चाहिँ नि हाम्रो स्वास्थ्य संस्थामा त्यो सबै मिलेर हुन्छ नेपालमा के छ त त्यो व्यवस्था सुरक्षित गर्भपतन गराउन चाहने व्यक्तिहरूका लागि सेवा र त्यस भनौँ न सेवाको चाहिँ के कस्तो व्यवस्था छ अब यो सेवा चाहिँ एउटा चाहिँ नि नेपाल सरकार अथवा चाहिँ नि हामीले तालिमहरूमा पनि स्वास्थ्य कर्मीहरूलाई होइन एउटा गोपनीयता कायम गर्नै पर्छ महिलाहरूलाई अर्को चाहिँ यो महिलाको अधिकार हो अनि यो चाहिँ नि हामीले परामर्श चाहिँ नि कसरी हुन्छ भने जसलाई चाहिँ नि उहाँले बुझाइदिन्छ कि हामीले कुन कुन तरिकाले गर्न सकिन्छ र परिवार नियोजन यो पनि यो परिवार नियोजन गर्भपतन पश्चात चाहिँ नि परिवार नियोजनको साधनहरू पनि अप्नाउन सकिन्छ भनेर यो सबै चाहिँ नि उहाँलाई चाहिँ इन्फर्मेसन दिनलाई चाहिँ नि हाम्रो स्वास्थ्य संस्थाहरूमा तालिम प्राप्त स्वास्थ्य कर्मीहरूले चाहिँ नि उहाँहरूलाई दिनुहुन्छ जुन चाहिँ नि हाम्रो असुरक्षित गर्भपतन गर्ने ठाउँहरूमा चाहिँ नि यो चाहिँ नि सुविधा हुँदै हुँदैन भनेपछि एउटा ज्यानको सुरक्षाको कुरा भयो दोस्रो उहाँहरूलाई परामर्श कुरा भयो र अर्को गोपनीयता पनि कायम गरिन्छ यो कुन ठाउँमा लिन पाउनुहुन्छ नि उहाँहरूले अहिले त हाम्रो चाहिँ नि धेरै जस्तो जिल्लाहरूमा 75 जिल्लामा हाम्रो हस्पिटलहरूमा प्राथमिक स्वास्थ्य केन्द्रहरूमा चाहिँ नि भइसकेको छन् र स्वास्थ्य चौकीहरूमा पनि होइन त्यहाँ चाहिँ नि औषधिद्वारा चाहिँ नि गर्भपतन गर्न सकिरहेको छौँ र त्यसमा चाहिँ नि सुरक्षित गर्भपतन गर्न ठाउँ हो भनेर एउटा महिलाको तपाईँले देख्नु होला होइन त्यहाँ लोगो पनि राखिरहेको छ र अहिले चाहिँ नि निःशुल्क हाम्रो नेपाल सरकारले गरिसकेको छ त्यसमा चाहिँ निःशुल्क भनेर सकेसम्म हरेक स्वास्थ्य संस्थामा चाहिँ नि निःशुल्क सेवा पाइन्छ पनि बोर्डहरू राखिसकेको छ सरकारी स्वास्थ्य संस्थामा र अस्पताल लगायत प्लस चाहिँ नि हाम्रो यो चाहिँ प्राइभेट संस्थाहरू त्यो चाहिँ नि गभर्मेन्टले गएर निगरानी गरेर उहाँहरूले गर्न सक्नुहुन्छ भनेर एउटा चाहिँ नि यो स्वास्थ्यहरूलाई स्वास्थ्य संस्थालाई चाहिँ नि लिस्टिङ भन्छौँ हामीले होइन त्यो लिस्टिङ गरिसकेपछि मात्रै उहाँले यो सुरक्षित ठाउँ हो भनेर चाहिँ नि थाहा पाउनुहुन्छ भनेपछि सुरक्षित गर्भपतन सम्बन्धीको जुन लोगो राखिएको स्वास्थ्य संस्थामा गएर उहाँहरूले यो सेवा लिन पाउनुहुन्छ जहाँ तालिम प्राप्त स्वास्थ्यकर्मी र त्यहाँ चाहिँ पर्याप्त उपकरणहरू सहितको त्यो संस्थाबाट यो सेवा दिन सकिन्छ त्यहाँ गएर यो व्यक्तिले लिन सक्नुहुन्छ त्यहाँ जाँदा उहाँहरूको गोपनीयता पनि कायम राख्छ तर अर्को परामर्श पनि कायम छ मानौ म महिला हुँ
मेरो अनिश्चित गर्व रह्यो, म गर्भपतन गराउन चाहन्छु, तर मेरो नजिकमा त छैन नि, मैले जहाँ चाहेँ त्यहाँ म तिन दिन हिँडेर त जान सक्दिनँ गर्भपतन गराउनलाई, किन मलाई समाजसँग डर छ, मलाई परिवारसँग डर छ, मेरो साथीभाइसँग डर छ, म त्यहाँबाट बस्नु पनि पर्ने छ। हजुर, अब तपाईँले भन्नुभएको ठिक छ, पहुँच पनि अझ पनि कमी छन् होइन, अब आइपास नेपालले पनि हाम्रो 23 वटा जिल्ला जनचेतना सँगसँगै पहुँच पनि पनि बाधक पक्ष छ होइन, किनभने उहाँहरूले कहाँ जान्छ त, तपाईँले भने जस्तै आफ्नो सँगैको गाउँघरमा जान सक्छ, भनेपछि त्यहाँ भएन भने त उहाँहरू अन्यत्र अन्यत्र जानुको सट्टा उहाँहरू चाहिँ नि त्यही औषध पसलमै पनि लिन सक्नुहुन्छ, भने पनि यो चाहिँ नि हाम्रो नेपाल सरकारले अझ विस्तार चाहिँ गर्नुपर्छ र यसको लागि पनि हाम्रो बजेटहरू पनि बढाउनुपर्छ त्यो ठाउँसम्म पुग्नलाई। जस्तै अब हामीले भने यसलाई जसरी हामीले जनस्वास्थ्यको सेवा हरेक ठाउँहरू हरेक स्वास्थ्य चौकीबाट दिन्छौँ, ती ठाउँहरूमा यो सेवा पुग्न पर्यो होइन त, होइन हरेक स्वास्थ्य यो त मौलिक हकको रूपमा चाहिँ हाम्रो संविधानले नै व्यवस्था गरेको छ, यो त हरेक ठाउँबाट पाउनु पर्यो नि नागरिकले, किनभने अब हामीले चाहिँ अस्पताल 75 जिल्लामा छन् भने तापनि त्यो जुन ग्रामीण महिलाहरू त त्यहाँसम्म अस्पताल सदरमुकामसम्म त आउन सकिँदैन, भनेपछि उहाँहरूको जहाँ जहाँ जनस्वास्थ्य अथवा चाहिँ हरूले पनि के विचार गर्नु पर्यो, नेपाल सरकारले पनि चाहिने यो स्वास्थ्य चौकीसम्म पनि हामीले लिएर जानुपर्छ। अब नेपाल सरकारको कुरा गर्नुभयो, सँगसँगै यो क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू जस्तो आइपास नै भयो तपाईँहरूले पनि गरिराख्नु भएको छ, तपाईँहरू जस्तै अरू सङ्घ संस्थाहरूले पनि काम गरिराख्नु भएको छ, तपाईँहरूको बिचमा कतिको समन्वय छ यो सेवा र एउटा सचेतना विस्तार र यसको वृद्धि गर्ने सन्दर्भमा? आइपासको सँगसँगै यो सुरक्षित गर्भपतन सेवा अगाडि लानमा नेपाल सरकारले सबैले चाहिने के हो त एउटा टेक्निकल सपोर्ट मात्रै हो, यो त नेपाल सरकारकै प्रोग्राम हो होइन, तपाईँले भन्नुभयो यसमा चाहिँ नि अब नेपाल परिवार नियोजन सङ्घ एमएसआई कृपा उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट भूमिका छ, तर के भइरहेछ भने धेरैजसोले यो सर्भिस डेलिभरी भन्दाखेरि ट्रेनिङमै फोकस भएको छन्, तर अहिले तपाईँले भने 38% लिगल कन्डिसन नै थाहा छैन, भनेपछि हाम्रो जुन संस्थाहरू चाहिँ नि एउटा हातेमालो गरेर गइरहेका छौँ, अझ बढाउन जरुरत छ, अझ बढाउन जरुरी त छ, मतलब बढाउन जरुरी केमा छ भने जस्तै कहाँ कमी कमजोरी छ, जस्तै अब अवेरनेस छैन भने हामी जो संस्था पनि लागिरहेछ टेक्निकल मात्रै होइन अथवा चाहिने यो ट्रेनिङमा मात्रै होइन, हाम्रो स्वास्थ्यकर्मीलाई मात्रै चाहिने ट्रेनिङ दिने अथवा उहाँहरूको चाहिने फलोअप गर्ने होइन मात्रै नभइकन अब जनचेतनामा पनि हामी जानुपर्छ, खास गरी युवा समूहहरूमा जुन हामीले एउटा चाहिँ समग्रतामा हेरिरहेछौँ त्यो समग्रतामा गरेको कुराले मात्रै युवा र विवाहभन्दा अगाडिको जुन परिस्थिति आउँछ नि चाहिँ गर्भपतन गर्नुपर्ने त्यो एउटा चाहिँ बडो संवेदनशील र बडो अप्ठ्यारो अवस्थाको समूह पनि छ कि, त्यो समूहलाई हामीले कसरी हेर्नुपर्छ त यो सुरक्षित गर्भपतनको सन्दर्भमा, त्यो आँखाले हेर्दा कसरी हेर्नुहुन्छ तपाईँ? अब मेरो आँखाले हेर्दा चाहिँ नि अब यो युवा जुन जनशक्तिहरू हुनुहुन्छ होइन, अब उहाँहरू त एउटा देशको चाहिँ नि मुख्य होइन हाम्रो जनताकै उसमा हुनुहुन्छ, भने पनि उहाँहरूलाई चाहिँ नि यो सुरक्षित गर्भपतनको पनि फेरि के आउँछ त जनचेतना नै छ होइन, अर्को चाहिँ नि उहाँहरूलाई यो करिकुलममा उहाँहरूको चाहिने एजुकेसनमा यो हामीले सेक्सुअलिटी एजुकेसन होइन र सेफ सेक्स कसरी गर्ने भनेर उहाँहरूलाई थाहा छैन होइन, यो त उहाँहरूलाई चाहिने गर्व रहन्छ भनेर त उहाँहरूले पक्कै केही न केही उपाय त सोच्नुहुन्थ्यो होला, जो पनि आउनुहुन्छ त उहाँहरूलाई केही थाहा नपाएर आउनु भइरहेछ होइन, अरू उहाँहरूले चाहिँ नि आउँदाखेरि हामीले सर्भिस दिन सकेन होइन अथवा हामीले फर्काइदिउँ होइन, अब एउटा त हाम्रो यो फर्काइसकेपछि के हुन्छ त एउटा त उहाँहरूले बल्ल बल्ल पैसा जुटाएर उहाँहरू आइसके हुन्थ्यो, तर अहिले त हाम्रो निःशुल्क भइरहेको छ, भनेपछि उहाँहरूलाई फर्कायो भने के हुनसक्छ त उहाँहरू झुन्डेर मर्ने अथवा आत्महत्या गर्ने पनि धेरै छन्, हामीले चाहिँ यति धेरै सुनेका छन् होइन, भनेपछि त्यसलाई चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ एउटा करिकुलममै उहाँहरूको चाहिँ जुन चाहिँ विषयगतमा चाहिँ सेक्सुअलिटी एजुकेसन भयो रिप्रोडक्टिभ हेल्थै के हो र यो भनेर चाहिँ नि यो करिकुलममै चाहिँ राखेर अगाडि लिएर गयो भने एउटा चाहिँ नि उहाँले अवेरनेस बढ्छ, त्यो अवेरनेस बढेपछि उहाँहरूले पक्कै पनि यो चाहिने सेफ सेक्स पनि हुन्थ्यो होला केही गरेर उहाँहरूलाई चाहिने थाहा पाए नपाए पनि भयो भने पनि के हुनसक्छ त उहाँहरूले एउटा सुरक्षित ठाउँमा आएर एउटा सेवा चाहिने लिन अवश्य मद्दत गर्छ। नेपालले गर्भपतनलाई
कानुनी मान्यता प्रदान गरी यसलाई प्रजनन स्वास्थ्यको एउटा अङ्ग मानिसकेको छ अनि यसलाई हाम्रो संविधानले मौलिक हकको रूपमा समेत स्वीकार गरिसकेको छ त्यसैले यो सेवालाई अन्य स्वास्थ्यसँग सम्बन्धित जनस्वास्थ्यका सवालहरूलाई जस्तै व्यापक र विस्तार बनाउनु जरुरी छ यसका लागि यो क्षेत्रमा काम गरिरहेका गैर सरकारी संस्थाहरूले पनि एकीकृत रूपमा यो सेवालाई विस्तार गर्न सकेको खण्डमा हाल दिइरहेका सेवाहरूलाई पनि अझ व्यापकता दिन सकिन्छ र यसको प्रभावकारिता बढाउन सकिन्छ जसले गर्दा सरकारले अख्तियार गरेको निशुल्क र सुरक्षित गर्भपतन सेवालाई अझ सशक्त ढङ्गले अगाडि बढाउन सकिन्छ हवस् त दर्शकवृन्द यही निष्कर्षका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई रूपान्तरण युनिट बिदा माग्दछ नमस्कार